नमस्कार सम्पूर्ण दर्शकबिनहरुमा तपाईहरुलाई रमाइलो खोटाङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरुमा एउटा सामान लिएको छु मैले किनेर अनलाइन शपिंग non.com बाट। यो सामान छ यहाँ चाहिँ ठिकै छ है, हेर्नु होला। यो प्याकेजिङ चाहिँ यस्तो छ non.com को। अनि तपाईहरुलाई यो म सामान खोलेर देखाउन चाहन्छु। यहाँ मेरो नाम छ, यहाँ मैले गरेको अनि म खोल्दैछु है। यसमा चाहिँ सेल्फी स्ट्यान्ड छ, र यो सेल्फी खिच्ने फोटो खिच्नु पऱ्यो नि होइन बेला बेलामा। अनि यसलाई चाहिँ यसको प्याकेजिङ चाहिँ यस्तो प्रकारले गरेर यसलाई यहाँबाट खोलेर के छ भने ठिकै छ त है। लाइट लाइट ल यसमा चाहिँ यस्तो सामानहरू छ। यो सेल्फी खिच्ने रह ट्याक्क सेल्फी सेल्फी खिच्ने यो चाहिँ ट्याक्क सेल्फी छ। यो सेल्फी खिच्नलाई अरू के छ त, यो अर्को स्ट्यान्ड रह मोबाइल राख्ने स्ट्यान्ड सानो यस्तो बनाएर चाहिँ मोबाइल भिडियो गर्दाखेरि सजिलो हुन्छ। अनि यो मोबाइल अडाउने रह मोबाइल निहालेर सेल्फी खिच्दाखेरि यसमा लगाउने यसरी लगाउनु छ मोबाइल अडाउँदा। यो चाहिँ मोबाइलको लागि यहाँनिर मोबाइल यसमा राख्ने अनि भिडियो बनाउने सानो यो एक्सटेन्सन। अनि त्यसपछि यो रिमोट रहेछ भिडियो गर्नको लागि, यो रिमोट अनि यहाँ ब्याट्री छ रिमोटको। यसमा के छ भने यो क्यामेरा क्यामेराको पछाडि लेन्स हो। यो चाहिँ मोबाइलमा क्यामेरा लेन्स हो, भिडियो गर्दा हुन्छ हेर्नु होला। क्यामेराको लेन्स हो यो चाहिँ मोबाइलको पछाडि क्यामेरामा यतापट्टिबाट लगाउने नि, यतापट्टिबाट यो भिडियो खिच्न लगाउँछ। अनि यसमा चाहिँ यो के छ भन्दाखेरि यो मोबाइलमा चाहिँ देखाउँछु, यो मेरो अर्को मोबाइल हो। अनि जस्तै यहाँनिर त्यो भइहाल्यो, अनि यहाँनिर चाहिँ यस्तो राखेर यहाँबाट यस्तो बनाउने रह, अनि यहाँनिर यसरी राख्ने यस्तो बनाएर चाहिँ चिउटी यस्तो यसलाई यहाँनिर यसरी राख्नुपर्ने रह। अनि यहाँबाट यस्तो बनाएर चाहिँ भिडियो खिच्नलाई एकदम राम्रो हुन्छ। अनि यो चिम्टीलाई यहाँबाट यसरी चिप्ने यस्तो बनाएर होइन सही छ भयो, झरेको झरेको अलिक टाइट टाइट गर्नुपर्छ, टाइट गर्दाखेरि हुन्छ। यसलाई चाहिँ यसरी बनाउने हो। अनि यहाँ रिमोट छ, यो सफाइ गर्ने कपडा रह। अनि यहाँ के छ त्यो ब्यागभित्र, यहाँभित्र पनि सामान रह। यसमा चाहिँ के छ त भन्दाखेरि सानो ब्याग रह, ए यहाँ चिम्टी चाहिँ यहाँ राख नि त, के भन्छ हो यसलाई चाहिँ यहाँनिर यसलाई चाहिँ यस्तो तरिकाको रहेछ नि त, यो चाहिँ यहाँ लगाउनु पर्ने रह। अनि त्यसपछि यहाँबाट यसरी चाहिँ रह नि त, ए ट्याक्कै चिम्टीले चेपेर अनि यो तरिकाले लगाउँदाखेरि चाहिँ एकदम राम्रो हुने रह। यहाँ भिडियो कस्तो आउँछ त भन्दाखेरि योबाट लेन्सबाट चाहिँ एकदम राम्रो क्वालिटीमा भिडियो आउँछ हेर्नु होला। यसलाई चाहिँ यहाँ निकाल्नु पऱ्यो। अनि त्यसपछि यहाँभित्र के छ भन्दाखेरि त यो चाहिँ के हो त भन्दा यहाँ चेन्ज गर्न मिल्ने रह यो हेर,
यो यो पनि थाहा भएन ए यो यता लगाउने र यहाँ यसलाई बन्द गर्ने हो यो यो चाहिँ क्यामेरामा लगाउने ख यो मोबाइलमा रहेछ यसलाई चाहिँ यहाँबाट निकाल्ने अनि यस्तो बनाएर चाहिँ इस यसमा यहाँ माथिबाट लगाउने अनि अर्को हुने रहेछ ल यस्तो छ भिडियो है भिडियो हेरेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु ल बाई बाई